शुक्लं ब्रह्म विचार्य छायर परमा माध्यम जगत व्यापिणीं वीणां पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापाम् आस्ते पाठिकमालिकां विदधतीं पदमा शनेशां स्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। आउनुहोस् अब हामी कार्तिक महात्म्य अन्तर्गतको 23 अध्यायमा प्रवेश गरौँ, कथा श्रवण गरौँ। बालकिल्या नाम गरेका ऋषिहरू आज्ञा गर्नुहुन्छ, कार्तिकको पूर्णिमामा त्रिपुरको उत्सव गर्नुपर्दछ। सायङ्कालमा शिवालयमा अवश्य बत्ती बाल्नुपर्दछ। त्रिपुर नामको दैत्य प्रयागमा तप गर्न लागेको लाख वर्ष तपस्या गर्यो। चर अचर प्राणी सहित तीनै भवन त्यसमा तपले तेजले डन्न लागे। देवताले त्यसको महित पार्न अनेक प्रकारका अप्सराहरूलाई पठाए। नाना प्रकारका नक्कल झक्कल हाल हाँस विलास गाना बजाना चुकाउन भरसक गर्दा पनि तिनीहरूको कुनै पनि हाउभाउ कटाक्षमा नपरेको त्रिपुर नाम गरेको दैत्य क्रोध मोह लोभको वशमा नभइकन किसिमको तरिकाले जप गर्दभो। नारद आदिले शहीद भएर ब्रह्मा वरदिन आए। ब्रह्माजीले भने, म पिता म ब्रह्मा हुँ, तेरा उपर म प्रसन्न भएको छु, लौ वर माग भनेर आज्ञा गर्दा तपले फलसिद्ध भएपछि को जन दुःखी सन्छ। त्रिपुरले भन्यो, हे ब्रह्माजी, मलाई अमर नमर्ने वरदान दिई बक्स्यो, म त्यसैका लागि तपस्या गरिरहेको छु भनेर आज्ञा गर्दा, होइन त्यस्तो वर दिन सक्नुहुन्न भने ब्रह्मन तुरुन्तै जानुहोस्। ब्रह्माले भने, तिमीले त्यस्तो के कुरा गरेको, मर्नु अवश्य पर्दछ, जो जन्मियो तो मर्दछ, मृत्युलाई कसैले टार्न सक्दैन, त्यसकारणले अर्को निमित्त राख भनेर आज्ञा गर्दा त्रिपुरले आज्ञा गर्दभो, त्यसो भएका भए देवताहरूबाट मृत्यु नहोस्, मनुष्यबाट राक्षसबाट पनि मृत्यु नहोस्, स्त्रीबाट पनि मृत्यु नहोस्, रोगले मृत्यु नहोस्। त्यति मात्र कहाँ हो र प्रभु, यी सारा किसिमका कार्यहरूबाट मृत्यु मेरो नहोस् भनेर आज्ञा गरेपछि ब्रह्माजीले तथास्तु भन्नुभयो। यस्तो वर पाएर जानेर अनेक दैत्य त्यसका समीपमा आएर अब असुरले अत्यन्त किसिमको तरिकाले शक्तिशाली भएको घोषणा गर्दभो। लौ देवताहरू हाम्रा बैरी हुन्, शत्रु हुन्, ती सबैलाई पक्रनु पर्छ, होइन भने देवताहरूलाई पासमा गएर रत्न जति छन् ती सबैलाई लिएर आएर मेरा साथमा भेटी चढाउनु, तिमीहरूलाई जय जयकार गरुला भनेर त्रिपुर नाम गरेको दैत्यले त्यस्ता किसिमका आज्ञा दिदियो। देवता नाग यक्ष सबलाई पक्रेर उसका अगाडि हाजिर गराए। सम्पूर्ण देवताहरू त्रिपुरलाई प्रणाम गरेर बिन्ती गरे, हे दैत्येन्द्र, जो हाम्रो जेथा जाय जेथा त चोलिनु, त हामीहरू तपाईँको सेवामा जसरी तसरी लिन्छौँ। यस्तो तिनीहरूको वचन सुनेर तिनीका स्त्री हजारौं अप्सराहरूलाई पनि ल्याएर अधिकारबाट त्यसको मुक्त बनायो। यस्ता प्रकारले सूर्यलाई छोडेर अरू सबै देवताहरू दैत्यका ढोकामा खडा रहिरहे। उनले जे भन्छन् त्यसै मान्न थाले। उसले सूर्यलाई पनि सधैँ मेरा ढोकामा खडा रह भन्न थाल्यो। देवताले पनि हुन्छ भनेर आज्ञा हुनुभयो। एकैछिनमा आफ्ना किरणले सब घर टढाइदिएर सूर्यले समाप्त पारिदिनु हो। तब उसले जहाँ इच्छा छ उहीँ जाऊ भन्ने आज्ञा दियो। तब ती भगवान सूर्य भुवनहरूलाई प्रकाश गर्दै गए। देवताहरू चाहिँ उसले रोकेकाले आज्ञा पाएर ढोकामा रहिरहे। तब ती भगवान सूर्य भुवनलाई प्रकाश गर्दै गए। देवताहरू चाहिँ रोकेर त्यहीँ रहँदा कुनै समयमा त्यसका घरमा नारदजी आउनुभयो। भक्तिपूर्वक सत्कार गर्दो आफ्ना पराक्रमको विषयमा सोध्दो भयो। हेर्नुहोस्, नारदजीले आज्ञा गर्नुभयो, पृथ्वीमा यस्तो विषयको डङ्का त कसैले पनि फिजाएको छैन। दैत्येन्द्र, यस देशमा त अब के बताऊँ। त्रिपुरले भन्यो, हे नारदजी, के सब ठाउँमा मेरो कृति पुगेको छैन? मैले सब दैत्यहरूलाई जताततै पठाएको छु। नारदजीले भने, जो दैत्य जहाँ जहाँ गयो त उहीँ मालिक भयो। त्यसै तपाईँको नाम लिँदैन, आफ्नो पराक्रम मात्र बताउँछ। यस्तो सुनेर तुरुन्तै त्यसले मुनिलाई बिदा दियो। अब मैले के गर्ने भनेर सबल त्यसलाई बडो रिस उठो र विश्वकर्मा नाम गरेका किसिमका विश्वकर्मालाई बोलाएर तुरुन्तै 3वटा धातुको पुर बनाउन लगायो। त्यो पुर विमान तुल्य जहाँ जहाँ इच्छा गरौँ उहीँ जानु हुनुपर्छ। त्यस्तो वचन सुनेर त्वष्टा विश्वकर्माले पनि त्यसै गर्नुभयो। तब 3 रूप धारण गरेर 3 पुरमा बस्दो। नारदका वचनले दैत्यहरूलाई कैद गरायो। त्यो त्रिपुरासुर एउटा पुरले पातालमा घुम्दो भयो, अर्को पुरले स्वर्गमा, एउटाले पृथ्वी तलमा डुल्दो भयो। त्यो अत्यन्त बोली हुनाले त्यसै पराक्रमले कसैलाई पिड्दथ्यो, कसैलाई घचड्दथ्यो, कसैलाई त्यस किसिमको नराम्रो बोल्दथ्यो। यस्ता प्रकारले जब 5 लाख त्यस किसिमको
लोकहरूको सबलाई दुखी तुलायो। नारद देवताहरू भएका ठाउँमा गएर दिव्य तरिकाले कुरा गर्न थाले। तिम्रो परिक्रमलाई धिक्कार छ। हे देवेन्द्र, तिम्रो बुद्धि कहाँ गयो? हे देवता हो, त्रिपुरासुर मार्नलाई विचार गरिहाल। मुनिका यस्ता वचन सुनेर इन्द्रादि लाजले घोसे मुन्टो लगाएर फेरि नारदजीले उनलाई भने ब्रह्माका शरणमा जाऊ। तब देवेन्द्र इन्द्रादि गरेका देवताहरू सुटुक्क नारद सहित भएर सत्यलोकको बाटो हुँदै ब्रह्माजीलाई भेटेर माया लाग्दो वचनले आज्ञा गर्दा भए। हे देवेन्द्र, इन्द्रले आज्ञा गरे, ब्रह्माजी अब हाम्रो गति केही छैन, तपाईँ नै हामीलाई मार्नुहोस्। त्रिपुरासुरले सारा तेसिमको तरिकाले हामीमाथि अत्यन्त तेसिमको राज गरिरहेको छ। तहाँ गएर देवताहरूमा विष्णुलाई प्रणाम गरेर अब यो कुरा सुनिसकेपछि ब्रह्माले आज्ञा गर्नुभयो, मबाट केही हुन सक्दैन, बरु विष्णुका शरणमा जाउँ भनेर सारा तेसिमका देवताहरू सहित विष्णुका शरणमा जाँदा ब्रह्माले आज्ञा गर्नुभयो, हे देवदेवेश, देवताको विपत्ति नाश गर्ने भगवान, हे त्रिपुरासुरले डराएका देवताहरूलाई तपाईँले किन वास्ता गर्नुहुन्न? हे जगताधार, हे भगवान विष्णु, यस्ता किसिमले स्तुति गर्दा हे ब्रह्माजी नाना प्रकारका वर दिएर मैले नै तिमीले नै नाश गरायौ। अब देवताहरूलाई त्यसको मृत्यु कसरी सम्भव छ? हे देवता इन्द्र ब्रह्माजी हो, त्यसको मृत्युको विषयमा मलाई केही विचार भएको छैन। यदि कुनै मार्ने उपाय छ भने भन भनेर भगवान शिव मतलब विष्णुले आज्ञा गर्दा विष्णुको यस्तो वचन सुनेर सबको बुद्धि अकमकियो। अब केही कुरो बोल्ने कुरा आएन। नारदजीले यस्तो वाक्य बोल्नुभयो, हे देवता हो, खेद नगर, म उपाय भन्छु। हे सृष्टिमा एउटा सृष्टि भएको छ जो कि तू न देवता हो, न मनुष्य हो, न राक्षस हो, न भूत हो, न पिचास हो, न पुरुष हो, न स्त्री हो, न मूर्ख हो, न सज्जन हो, न पण्डित हो। त्यसको न आमा छ, न बाबु छ, न कोही छ, न छ उपमान, न स्त्री, न तू जडो, न च पण्डित, न से तातो, न वा माता, न भ्राता, भकेनी न छ। त्यस्तो प्रकारको तेसिमको तरिकाले व्यक्तिसँग गएर हामीले प्रार्थना गरौँ भनेर आज्ञा गर्दा ब्रह्माजी देवताले आज्ञा गरे, विष्णु समेतले आज्ञा गर्नुभयो। अहो त्यो त्रैलोक्यनाथ कहाँ हुनुहुन्छ? उहाँ साक्षात शिवजी हुनुहुन्छ, लौ जाउँ भनेर आज्ञा गरिसकेपछि त्रैलोक्यनाथ वृषभध्वज महादेव हे ब्रह्माजी, उनलाई बिर्स्यौ, उनैले हाम्रो काम गर्नेछन् भनेर सारा देवताहरू भगवान शङ्करका शरणमा जाँदा भए। देवताहरूले भने, हे देव महादेव, हे दैत्यबाट पराजित भएका हामीहरूलाई बचाइ बक्स्यो, हजुरका शरणमा आएका छौँ भनेर आज्ञा गर्दा भगवान शङ्कर आज्ञा गर्नुहुन्छ, ब्रह्माजी तिमीले नै वर दियौ। तब त्यो उन्मत्त भयो, वर के कारणले दियौ, फेरि किन मराउँछौ? यस्तो केही बिगार गरेको छैन अनि कसरी मैले त्यसलाई मारौँ? रुद्रका यस्ता वचन सुनेर हताश भए। देवताहरूलाई त्यस्तो हताश भएको देखेर भगवान विष्णुले आज्ञा गरे, हे सदाशिव, तपाईले लोकलाई पालन गर्ने प्रतिज्ञा गरिबक्सेको छ, त्यसकारण सब देवताहरू तपाईँका शरणमा आएका छन्। हे सदाशिव, म नाना प्रकारका दुःख त नासिदिन्छु, तर यो दुःख हटाउन सकिन। त्यसकारण आज म हजुरको प्रार्थना गर्दछु, यो देवताहरूको कैदबाट छुटाइबक्स्यो। शिवजीले आज्ञा गर्नुभयो, भइगयो। त्यसो भए म तपाईँको वचन मान्दछु, तर मेरा घरमा सामग्री पनि छैन, त्यसले मेरो अपराध गरेको पनि छैन, तसर्थ त्यो दानवलाई म मार्नु मिल्दैन। भगवान विष्णुले आज्ञा गर्नुभयो, हे सदाशिव, सङ्ग्रामका निमित्त सामग्री त तयार गरिदिउँला, परन्तु दैत्य तपाईँको अपराधी कसरी गर्ला? विष्णुका यस्ता वचन सुनेर शिवजीले भन्नुभयो, आकष्ट त्रिपुरासुर यहाँ आएर हाम्रो कुरा सुन्ला नि, मार्नलाई विलम्ब गर्नु हुँदैन। अब के गर्ने? मलिन मुख लगाएका देवताले नारदलाई भने, सामग्री चाँडै तयारी गराओ। विष्णुलाई भागेर भोगेको देखेर रुँदै रुद्र कहाँ छन् भनेर हेर्दै त्रिपुरासुर आउन लागेको छ। मैले त्यसको केही बिगार गरेको छैन। यदि न्यु खोजेर मेरा स्थानमा लड्न आयो भने त्यस घमण्डलाई अवश्य मैले मार्नुपर्छ। रुद्रका यस्ता वचन सुनेर देवताहरू केही शान्त हुनुभयो। शिवजीको युद्धका लागि विष्णुले सामग्री ठिक्क पार्नुभयो। बाण स्वयं विष्णु भने, बाणको डाँड अग्नि भए, वायु पुङ्करूप भए, मैनाकलाई धनु, पृथ्वी रथ, वेदहरू उत्तम घोडा, ब्रह्माजी सारथी, सूर्य रथको पताका भए, चन्द्रमा छाता, गणेश पैदल सेना भए। तब नारदजी बेगले उफ्रेर त्रिपुरासुरका पासमा गए। नारदजी आए भन्ने सुनेर उसले बडो सत्कार गर्यो। हे मुनि, आज मेरा
पुरा हेर्नुहोस्, किनकि पूर्व असुरहरू सबले अझै छन् हे मुनि। अब तपाईँले को करुणाले तिनै लोकमा मेरो यश फैलिएको छ। त्यसको त्यस्तो वचन सुनेर मुनि हाँस्दै अनेक किसिमको कुरा गर्न थाल्नुभयो। त्यो देखेर असुरले भन्यो, ए मुनि, आज तपाईँले किन यस्तो चेष्टा गर्नुभयो? मेरो भाग्य यस्तो भाग्य भएको कसैको छ भने बताउनुहोस्। नारदजीले आज्ञा गर्नुहुन्छ, म कैलाश गएको थिएँ, महेश्वरको ऐश्वर्य सुने, के भनौँ, त्यसको लाख खण्डको एक खण्ड पनि तिम्रो यहाँ केही छैन। यस्तो तिनको वचन सुनेर नारदलाई विद्या दियो र त्रिपुरासुर दैत्यको समय लिएर कैलाश गयो। उहाँ देवताको साथको 3 दिनसम्म ठुलो युद्ध भयो। पछि शिवजीले त्रिपुरलाई एउटा बाण हान्नुभयो र समाप्त पार्नुभयो। कार्तिकको पूर्णिमामा मारेको हुनाले सब देवताहरूले स्तुति गरे। त्यस दिन सम्पूर्ण देवताहरूले शिवजीलाई बत्ती बाले र चढाए पनि। त्यसकारण त्यस दिन शिवजीलाई प्रसन्न गर्नका लागि 720 बत्ती बालेर अवश्य अर्पण गर्नुपर्दछ। 720 बत्ती बाल्नुपर्ने। पूर्णिमाका दिन त्यस्ता प्रकारले दीपदान गर्यो भने सब पापबाट छुट्दछ। पूर्णिमाका दिन साँझमा त्रिपुर उत्सव गर्नुपर्दछ। देवताका मन्दिरमा यस मन्त्रले बत्ती बाल्नुपर्दछ। किरा फट्याङ्ग्रा मच्छर वृक्षहरू जल अत्र थलमा जो जीवहरू विचार गर्दछन्, चरण गर्दछन्, चाण्डाल ब्राह्मण लगायतका ती सब यो बत्ती देखेर फेरि जन्म लिनेवाला नहुन्, अर्थात् मुक्त हुन्। कीटा पतङ्गा मशकाश्च वृक्षा जले थले ये विचरन्ति जीवा दृष्ट्वा प्रदीपं न च जन्मभागिनो भवन्ति सर्वे स्वपसाहि विपिरा। यस्तो प्रकारले कार्तिकमा वृषोत्सर्ग गरेर रात बिताओस् भने कैलाश पद पाउँछ। यसलाई शिव व्रत भन्दछन्। त्यसकारण पूर्णिमामा त्रिपुरासुरका लागि ठुलो उत्सव मनाउनु पर्छ भनिकन अहिलेका पालीमा कार्तिक महात्म्य अन्तर्गतको 23 अध्याय पुरा गरे। हरे नमः। आउनुहोस् समादरणीय श्रद्धालु भक्तजन, अब 23 अध्यायको पाठ कार्तिक महात्म्यको श्रवण गरौँ। बालकल्याउचु कार्तिक्यं पूर्णिमायां तु कुर्यातैतुरमोत्सवं दीपो देवो वसेभ्येव सायंकाले शिवालये त्रिपुरो नाम दैतेन्द्र प्रयागे तपास्थित लक्षवर्ष शतसप्तं त्रैलोक्यं सचराचरं तपस्तेज सारब्धं दग्धं त्रिभुवनत्रयं नानादेवाङ्गना देवैः प्रसितं तं विभूषितं नतासंवसग शोभूतवर्षणैश्चादिपर्षित न कर्दोलोप मोहानां वसो दैत्योनुजायते वरं दातुं यो ब्रह्मा नारदादिभिरन्वित ब्रह्मोवाच वरं वरय भद्रं ते सन्तुष्टोऽयं पितामह तपसा तु फले सिद्ध कस्किलेशं स ते जना त्रिपुरोवाच वरं कुरु मम ब्रह्मन् करोमि अन्यथा तव दातुं शक्तो न चेत् ब्रह्मन्यन्यथा गच्छ सत्वरं ब्रह्मोवाच मयापि बालमर्तव्य मितरेषां तु का कथा अवश्यं देहिनां मृतो सम्भाव्यं याचय समे त्रिपुरोवाच न मे मृतो देवतभ्यो मनुतेभ्यो मनुष्येभ्यो निशाचरात् न स्त्रीभ्यो न रोगेण दयेभं परमोत्तमं ब्रह्मापि चतते दुक्ता सतलोकं जगामस एव लब्धपर ज्ञात्वा नाना दैत्य समायुत तान् दैत्या नागतान् दृष्टा सा ज्ञापयतासुरान् अस्माद्विरोधिना देवो दातव्य सर्वे वै निषेधानि च रत्नानि देवादीनां समीपति गृहीत्वा तानि सर्वाणि कुर्वन् पित्रे प्रीपायनं मम इत्याज्ञं तस्य शिरसि कृत्वा ते सर्वदेवता देवनागां स यज्ञां स धृताग्रे विनिदेविताः परमण्य सर्वदेवा स त्रिपुरं जग्यसु गृह्यतां दैत्यराजेन्द्र यदस्माकं भविष्यति वयं कृत्वा तु ते सर्वे सेवां जीवेष्यामः तयं तथा इति श्रुतवच तेषामधिकारच्युता कृता तेषां स्त्रिय समानो यत् दवशेषा सहस्रश एवं भास्करमुत्सृज्य सर्वे देवास्तथा यथा चुक्रोक्त दैत्यस्य द्वारस्था सर्वे वै सूर्यस्य निकटे युक्तं मध्वरे स्थियतां सदा तेनापि च तथैत उक्त्वा तद्वारे संस्थितं क्षणं तथा भवनं सर्वं स्ककरैः क्षणमात्रतः अधिष्ठस्य ततस्तेन स्वेच्छया गम्यतामिति ततो गणेशो भगवान् भुवनानि विभावयन् सुग्रीवदेवास्तज्ञानां द्वारि तिष्ठन्ति वारिता कदाचित् हेतु नारद समुपायौ तेनापि पूजितो भक्त प्रपच्छ सुपराक्रमान् नारदोवाच ईदृशो जग जय घोषस्तु के
न केनापि कृतौ बुभु अस्मिन् देशे तु दैत्येन्द्र किमिदानीं निगाद मां त्रिपुरोवाच सर्वस्थलेषु मे कीर्तिं निर्गता किं नु नारद मया प्रस्थापिता दैत्य स्रव एव इतस्ततः नारदोवाच यत्र गतो दैत्य तत्र बुभसहि तव नाम न गृह्णन्ति व्यक्तिं च स्वपराक्रमम् इति श्रुतमुनिस्तेन सद्य एव विधायित क्रोधाभ्यस्त महान् जातः किं कर्तव्यं मया अधुना विश्वकर्माणा माहुह्य वाक्यमेतदुवाच शीघ्रं कुरु त्रिदायुतं विश्वकर्मन् पुरत्रयं विमानतुल्यं यच्चत्र यत्रेक्षा तत्र तत्र गमिष्यति इति तस्य वचः श्रुत्वा त्वष्टापि च तथा करोत् रुद्रत्रयं समास्ताय त्रिपुरेषु समाश्रिता नारद तु वाक्येन दैत्यबन्धीकृतास्तथा पुरे रेकैन पाताल भ्रमते त्रिपुरासुर स्वर्गं चापि पुरैरेक धरणी मटते पुरा कांश्चित् संताडयत्येवं समं रयति कयानपि तदाति तेषां केषां स्वामित्व स्वेच्छाचारिमा जलते नेत्तं पञ्चलक्षाणि सर्वे लोका उपद्रुता तथा देवान् समागम्य नारदो वाक्यं ब्रवीति नारदोवाच पराक्रमया स्तुते दीक्ष देवेन्द्र क्व गति स्थितो विचारयन्ति भो देवा पदाय त्रिपुरस्य चैत्तं मुनिवचः श्रुत्वा सलज्जो भूदधो मुख पुरस्तं नारद प्राह ब्राह्मणं शरणं व्रज तथा उत्थाय देवेन्द्रो गुणो देवैगणैः सह नारदेन समायुक्तः सत्यलोकं जगाम स ताप पश्यत् धातार मुवाच वर्णं वचेन्द्रोवाच धातारस्मद्गतिर्नास्ति हयनीयास्तवात् वयं नासाग्र संस्थितां प्राण त्रिपुरस्तु शासनात् इतीन्द्रवचनं श्रुत्वा ब्रह्मसेनो मुनीश्वरैः सद्यो वैकुण्ठ गमोद्यात्रे च मधुसूदन तत्र गत्वा महाविष्णु प्रणिपत्यासितासुर अनुगृहीतो तद्दृष्ट्वा पातैस्तं ब्रह्म वाक्यमब्रवीत् ब्रह्मोवाच भगवान् त्रैव देवेश दैवापत्तिविनाशन त्रिपासुरनिर्दग्धान् किं देवांस्तमुपेक्षसे श्रीविष्णुरुवाच त्वयैव नाशितं ब्रह्मन् दत्त्वा नानाविधावर देवादिभ्य कथं तस्य मृत्युं सम्भावते धुना न भासते विचारो मे तस्य मृत्युः सुरेश्वरे अस्ति कश्चित् वधोपाय कथं वै करभाण्डमयमिति श्रुतवचो विष्णु सर्वे बुद्ध्वा तु खण्डिता यदा अनुवर्तितां किञ्चित् नारदो वाक्यमब्रवीत् श्रीनारदोवाच गृह्णन्तु खेद मां देवा उपाय कथ्यते मया एकस्त्रीस्य शुचिमध्ये न देवो न च मानुष न राक्षसो न वैद्य न दैत्यो न भूतो न पिशाचक नाशोपमान न स्त्रीषु न तु न जडो न च पंडित न शतातो न वा माता न भ्राता गमिनी च न च तथैव तस्य सन्तानं स एनं मारयिष्यति ब्रह्मोवाच एतादृश दृष्टासौ सत्यं वा लोकमेव वा इति ब्रह्मोवाच इति ब्रह्मश्रुता प्रोवाच जगदीश्वर विष्णुरुवाच त्रिलोकनाथासो महादेव वृषध्वज ब्रह्मन् कथं स्मृतोऽसौ न स कार्य करिष्यति इत्युक्त्वा सर्वैवेतैः शङ्करं शरणं ययो देवावचो देवदेव महादेव दैत्येन्द्र वृषपीडिता त्वामेव शरणं प्राप्ता त्रिपुरेण प्रपीडिता श्रीशिव उवाच ब्रह्मं स्तोया वरो दत्त उन्मत्तोऽसौ अभूत् तदा प्रविष्टोऽसि परं कस्मात् पुनर्मार यशे कथं मदीयं नाशितं नैव कस्माद्वयो मया सुर इति रुद्रवचः श्रुत्वा हताशास्ते सुरस्तथा तादृशं तान् सुरान् दृष्ट्वा विष्णुर्वचनमब्रवीत् विष्णुरुवाच त्वयात् प्रतिज्ञा लोकानां पालनाय सदाशिव कृतास्तुस्तां समायाता शरणं सर्वदेवता मया नानाविधं दुःखं दीयते तु सदा विदु एतद्दुःखं मया शक्यमपनेतु यतो हि नहि अतस्त्वं मया मध्य देवान् वन्दे विमोचय शिवोवाच तव वाक्यं करिष्यामि सामग्री नास्ति मे गृहं मम अपराधरहितम् आनश्यामि न दानवं विष्णुरुवाच सामग्रीं तुं करिष्यामि सङ्ग्रामार्थं सदाशिव करिष्यति कथं दैत्यं शोभोरन्यन एमेव स इति विष्णुर्वचः श्रुत्वा कष्टमिति चाब्रवीत् अत्रागमिष्यत् तस्माकं शृणुयात् त्रिपुरासुर न विलम्बं नृतौ कुर्यात् किमिदानीं विधीयतां सुरान् लम्नान् मुखान् दृष्ट्वा नारदो वाक्यमब्रवीत् नारदोवाच सामग्री क्रियतां शीघ्र मायान्ति त्रिपुरासुर विष्णुं पालयितुं दृष्ट्वा क्व रुद्रोस्तित्यलोकयन् मया न नश्यति तस्य यदि यस्य स्थिमस्थले यद्धूतदावशेमेव मया मार्या सुदुर्मद इति रुद्रवचः श्रुत्वा समाश्व तास्तु देवता सामग्रीं विष्णुरकरो दुर्द्यार्थ स तु दुर्जटै बाण स्वयं बभूवास्य वह्नि स्वल्पं बभूवस वायस्तु पङ्खरूपं रूपं भून् मैनाक मकरो धनु चन्दनं धरणी जाता वेदा जाता उत्तमा विधाता सारथिर्जाता पताका च दिवाकर आतपत्रं च चन्द्रो भूद् गणे साध्य पदातय ततो वेगात् समुत्पत्य नारदा त्रिपुरं ययो श्रुतानार्थदो मायन्तं सत्कारे रचयच्चरं मुने
पुराणी पश्चाद्य ह्यजनेनि सुरासुरे त्रिलोके साधुना जातं त्वाकृत्पातो यशो मुने इति वचत सुरता ललाटं कीर्तयन् मुने तुष्णीमासीद् बलि त्वयि तद्दबलोक्यासुरोद् ब्रवीत् त्रिपुरोवाच किमर्थस्य दृशि चेष्टा मुने चाध्यकृतात् मया मद्भाग्य समसा गये सदि किञ्चिन्निगमदतां नारदोवाच कैलासे तु गतश्चाहं दैतेन्द्र शृणु वैभवं महेश्वरस्य किं वाच्यं तद्लक्षणां सोऽपि न त्वयि इति तद्वचनं श्रुत्वा नारदस्य विदायित्य गिरित्वा तस्य सन्धाय कैलासं त्रिपुरं ययौ तत्र देवैर्महर्युद्धं जातं तस्य दिनत्रयं पश्चात्तरणे निहाता स्त्रीपूरकैकबाणतः कार्तिकं पूर्णिमायां तु सर्वे देवा प्रतुष्टुः तस्मिन् दिने सर्वदेवा दीपतत्त्वहराय च सर्वार्थैव प्रदेयाः स दीपास्तु हरतुष्टये विंशति सप्तशतका सहिता दीपपरतयः तद्दीयं पूर्णिमायां सर्वपापै प्रमुच्यते पूर्णिमासु तु सन्ध्यायां कर्तव्यस्त्रिपूर्णोत्सवः दध्यादनेन मन्त्रेण प्रदीपां ससुरालये कीटा पतंगा मशकाश्च वृक्षा जले थले ये विचरन्ति जीवा दृष्ट्वा प्रदीपं न च जन्मभागिनो भवन्ति सर्वे स्वपचायि विप्रा कार्तिक्यं तु विद्युत्सर्गं कृत्वा नक्तं समाचरेत् शैवं पदमवाप्नोति शिवव्रतमिदं स्मृतं कार्यस्तत् पौर्णमास्यं त्रिपुराय महोत्सव जय जय श्री कार्तिक महात्मे नीलहरिकृता सहित त्रयोविंशोत्सव हरय नमः।